10 मिनेट पनि लागेन अनि कल गर्दिन डाक्टरहरुले एक बाल्टी खून फालो घाटीमा सामान्य समस्या देखिएको 9 वर्षीय बालक चेक जाँचका लागि अस्पताल आएको छिन भरमै गयो ज्यान अस्पताल परिसर तनावग्रस्त मृतक बालकको आमाका अनुसार बाबु हिँड्दै आएको थियो सकुशल नै थियो डाक्टरले कुनै पनि चेक जाँच नगरी 81 सुई लगाइदिनु भयो सुई लगाउन साथ बाबुको मुखबाट ब्लडको धारो बग्यो र 10 मिनेटमै बाबुको ज्यान गयो ए भगवान बचाइदिलान भनेको त जन्म दिने भरै चन नसाउने बोलाउनुभयो म गए अनि डाक्टरले कासी यहाँ लाइट बालेर हेर्नुभयो हेरेपछि अब सुईले तान दर्शकबिन अहिले हामी दाङको भराई स्थित बुद्ध हस्पिटलको बाहिरी परिसरबाट बोलिरहेका छौँ यहाँनिर धेरैजना जुट्नु भएको छ यो हस्पिटलमा चाहिँ भर्खरै मात्र एउटा अत्यन्तै दुःखदायी घटना घटेको छ त्यो बच्चाले 10 मिनट पनि लागेन अनि कल गर्दिन डाक्टरहरूले एक बाल्टी खुन फालो खा फाल्यो दिदी खुन फालो मेरो बच्चा गाडी बत्लाके चरम लापरवाही देखियो नि अनि मैले भने कि सर यदि ब्लड बगो यो खतरा त हुन्छ कि हामीले अस्पताल भनेको मन्दिर सरह मान्छौँ होइन जहाँ अस्पतालका देवता डक्टरहरूलाई हामीले देवता सरह मानेर पूजा गर्छौँ जसको विश्वासले हामीले आफ्नो परिवारलाई सन्तानहरूलाई बिरामी हुन साथ अस्पताल लिएर आउँछौँ तर आज यही अस्पतालमा यो बुद्ध इन्टरनेसनल अस्पतालको यो अहिले यो पहिलो लापरवाही पनि होइन पटक पटक यो किसिमका घटनाहरू यहाँ घटिरहेछन् तर यहाँको प्रशासनले यो डक्टरले यो अस्पताल प्रशासनले केही कुरा भनेको छ यहाँ आएर केही भनेको छैन केही भनेको छैन यहाँहरू कोही पनि नभएको कारणले कोही पनि हुनु थिएन त्यसपछि मैले यसो यति बेलासम्म यति लङ टाइमसम्म बसिरहेको छ सर होइन मलाई एकदम बिदा भइरहेको छ फिल भइरहेको छ सर होइन तर म यहाँ दाङको पनि म रोल पाएको व्यक्ति सर हजुर तर यति फिल भयो यति बेलासम्म एकजना अस्पताल प्रशासन यहाँ कुनै पनि देखिन आउनु भएको छैन क्या सर हजुर कुनै पनि देखिन आउनु तपाईँले बिरामी लिएर आएको तपाईँ बिरामी लिएर आएको होइन सर म यहाँको यहाँहरूले मैले उहाँलाई चिन्ता पनि दिनु सर तर म चिन्ता पनि दिनु सर यहाँ देखिरहनु भएको देखिसक्दाखेरि मेरो मनले लाग्यो कि सर माने कि म आफै उपचार गर्न आएको सर होइन आफै उपचार आएको तर मेरो मनले मानेन कि एकजना अस्पताल प्रशासन आउनु भएन बरु सुरक्षाकर्मी एकदम खर्चाकत आउनु भयो सर सुरक्षाकर्मी एकदम खर्चाकत आएर घेर्नुभयो तर एकजना प्रशासन आएर के भयो उहाँहरूसँग उहाँहरू यति पीडित दुःखी व्यक्तिहरू आएर एकचोर सोध्नु पनि भएन कि सर यहाँ बच्चा र पहिला म पनि नारायणपुरबाट आएको हेर्नुहोस् म किनभने 6 नम्बर कोठामा यहाँ बिल्काडे बिल्का अब डक्टरले देख्नु भेट्ने कुरा क्रममा अब डक्टर हुने जाने भित्र त्यो बाबुले लग्नु भएको रहेछ बाबुले लगेपछि म फेरि अब छिटो अब यही त हो हामी दुखी गरेमा छिटो लाला बाला बाख्राहरू फुकाउनु जान्छु अलिक गर्मी हुन्छ भनेर यस्तै ढोका उएर चार गए गएपछि तपाईँ नआउनुहोस् एकछिन अब हाम्रो यहाँ यो बिरामी उ गर्छौँ हेर्छौँ र अहिले आउनु होला भन्नुभयो भइसक्यो अब त्यहाँले फेरि त्यो सुई सुई पिए अब यहाँ बाबु सुन्या रहेछ खै सुन्या त देख्नु म सुन्या रहेछ अनि सुन्नेपछि त्यो पिप तान्नको लागि सुई लगाइदिनु भयो सुई लगाइदिएपछि त्यहाँले फेरि त्यो सुईबाट पिप आइन हेर्नुहोस् पिप नआएपछि फेरि त्यो फेरि सुई लगाइदिनु भयो कमसेकम दुखै कम गर्ने सुई त लगाउनु भयो इन्जिनलाई त्यहाँभित्र बेसरी होरलिदिनु भयो कमसेकम तपाईँको 10 मिनट जतिभित्र होलिदिनु भयो किन यिनी सबै नसाहरू हुन्छ त्यो नसाहरू छुट्यो होला यो ब्लड बोक्ने ब्लड थाम्ने मेसिन त छैन यहाँ ब्लड बोक्ने मेसिन नभएपछि उहाँहरूले कमसेकम के अपरेसन गर्नुभयो सिनेजर अपरेसन कोठामा लग्नुपर्ने अपरेसन पनि होइन साधारण एकदम नर्मल साधारण बिरामी त्यत्तिकै त्यहाँले त्यसरी गर्नुभयो हिँड्दै आयो बच्चा यहाँ आएपछि झपाझप डक्टरहरू खेरिनु भयो डक्टरहरू खेरि हतार हतारमा सबै डक्टरहरू सिस्टरहरू आउनुभयो आएपछि अब त्यो बच्चा त एकछिनमा छैन भन्नुहुन्छ अनि ब्लड धेरै ब्लड बोक्यो अब म
Mulai.